टेक टु पेज च्यानलमा तपाईँलाई स्वागत छ। आज तपाईँहरूले राइट म्यानेजरको लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यदि राइट म्यानेजर नेपालबाट नै एप्लाई गरेर पाउनुभयो भने सजिलै तपाईँले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। त्यसैले राइट म्यानेजर एप्लाई कसरी गर्ने म तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। गुगल क्रोम ब्राउजर अथवा गुगलमा तपाईँले टच गर्नु होला। मैले गुगल क्रोम ब्राउजरमा यसरी टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर सर्च बारनिर यो सर्चमा यहाँनिर यो सर्च बारमा फेसबुक राइट म्यानेजर यसरी तपाईँले राख्नुभयो भने फेसबुक राइट म्यानेजर यसरी टाइप गर्नु होला। त्यसपछि ओके गर्नु होला। ओके गरिसकेपछि अलिकति हामीले सबैभन्दा माथि मेटा राइट म्यानेजर भन्ने यसरी खुलिसकेको छ। मैले हेरेर त्यो मेटा राइट म्यानेजरको वेबसाइटमा यसरी क्लिक गरेँ। राइट म्यानेजर भन्ने छ। अब यतापट्टि साइडमा यसरी टच गर्नु होला। तपाईँहरूले यसरी टच गरिसकेपछि साइडमा टच गरिसकेपछि यहाँनिर राइट म्यानेजर यसरी विभिन्न कुराहरू यहाँनिर खुलिसकेको छ। यो रिक्वाइज एक्सेस भन्ने छ, यसमा टच गर्नु होला। यसमा पछि अब यहाँनिर यस्तो खालको फिचर खुल्ने गर्छ, रिक्वाइज एक्सेस टु राइट म्यानेजर भन्ने छ। अनि तपाईँले यदि क्रोम ब्राउजरमा लगइन गर्नु होला। तपाईँहरूले यसरी लगइन गरिसक्यो भने जस्तै गुगल क्रोम ब्राउजरमा यसरी तपाईँहरूले लगइन गर्यो भने यसरी यहाँनिर खुल्ने गर्छ। मुनि देख्न सक्नुहुन्छ विच मैले यहाँनिर तपाईँले प्रोफाइल अथवा फेसबुक पेजबाट कुन चाहिँ पेज अथवा प्रोफाइलबाट तपाईँले यहाँनिर राइट म्यानेजरको लागि एप्लाई गर्दै हुनुहुन्छ सेलेक्ट गर्नु होला। मैले यहाँनिर सेलेक्ट गरेँ। यसरी जस्तै वुड यु लाइक प्रोडक्ट प्लिज सेलेक्ट मी भन्ने छ। जस्तै अडियो इमेज यहाँनिर भिडियो भन्ने छ। मैले यहाँनिर भिडियोमा यसरी टच गरेँ। यसरी टच गरिसकेपछि अब यहाँनिर यस्तो खालको पेज खुल्छ। जस्तै तपाईँले सुरुमा माथि यहाँनिर राख्नुभयो। अब यहाँनिर भिडियो को राख्नुभयो। अब यहाँनिर अलिकति म तपाईँहरूलाई जुम गरेर यहाँनिर देखाउँछु। जस्तै वाट टाइप अफ राइट होल्डर आर यु भन्ने छ। जस्तै इन्डिभिजुअल क्रिएटर भन्ने छ अथवा मिडिया कम्पनी भन्ने छ। कन्टेन्ट तपाईँहरूले के छ तपाईँहरूलाई जस्तै ओनर भन्ने छ यहाँनिर। जस्तै मैले इन्डिभिजुअल क्रिएटरमा यसरी टिक लगाएँ। तपाईँहरूले पनि यसरी टिक लाउनु होला। जस्तै यहाँनिर पेजमा प्रोफाइल छ भने प्रोफाइल अथवा पेज छ भने पेजमा टिक लगाउनु होला। त्यसपछि भिडियो इमेज अडियो भन्ने छ। मैले भिडियोमा लगाएँ। त्यसपछि एप्लाई गर्नुको लागि भिडियो नै गर्नु होला तपाईँहरूले। अब वाट टाइप अफ राइट होल्डर आर यु भन्ने छ। जस्तै इन्डिभिजुअलमा मैले यसरी लगाएँ। त्यसपछि अलि तल स्क्रल डाउन गर्नु होला। यहाँनिर प्राइमेरी राइट होल्डर भन्ने छ। जस्तै तपाईँको आफ्नो छ भने तपाईँले आफ्नो नाम राख्नु होला। जस्तै कम्पनीको छ भने कम्पनी, मेरो आफ्नो नै छ, मैले आफ्नो नाम राखेँ। यति लेखिसकेपछि अब तल यहाँनिर छ हाउ अफ्टन टु यु पब्लिक भन्ने छ। जस्तै यहाँनिर टच गर्नुभयो भने सिलेक्ट अनमा टच गर्नु। जस्तै डेली भयो, अ फ्यु टाइम, विक भन्ने छ, विकली भन्ने भयो, मन्थली भन्ने भयो, लिस्ट द ओन्स अ मन्थ भन्ने छ। तपाईँले जस्तै कन्टेन्टहरू डेली राख्नुहुन्छ भने डेली लेख्नु होला। अथवा अ फ्यु टाइम अफ विक भन्ने छ, विकली भन्ने छ। जस्तै तपाईँले मैले फ्यु टाइम्स अ विक भन्ने राखेँ, म कहिलेकाहीँ राख्छु। अनि हेरेर हेभ यु जस्तै इस्यु अ कपिराइट रिपोर्ट अन फेसबुक बिफोर भन्ने छ। तपाईँले कहिले कपिराइटको लागि गर्नुभएको छ। जस्तै हेभ यु इस्यु छ भनेर यसरी गर्छ। मैले मैले यसरी राखेँ होइन, मैले गरेको छैन। अथवा कपिराइट तपाईँले कहिले दिनुभएको छ भन्ने छ, नो यसरी राखेँ। अनि त्यसपछि यहाँनिर तल लेखेको छ वाट आर इक्जाम्पल अफ भिडियो यु वुड लाइक टु प्रोटेक्ट भन्ने छ। जस्तै तपाईँले यहाँनिर कम्तीमा पनि 4वटा 5वटासम्म भिडियो राख्न सक्नुहुन्छ। 3 देखि 5सम्म यहाँनिर क्लिक गर्नु होला तपाईँहरूले। जस्तै एडमा यसरी क्लिक गर्नु होला। अब यहाँनिर क्लिक गरिसकेपछि अब फेसबुकमा तपाईँको फेसबुकको भिडियोलाई यसरी सिलेक्ट गर्नु होला। मैले यहाँनिर टच गरेँ। यहाँनिर टच गरिसकेपछि यो सेयर यहाँनिरको यो सेयर बटनमा यसरी टच गर्नु होला। त्यसपछि अनि यो कपी लिङ्क भन्ने छ, यसरी टच गर्नु होला। त्यसपछि
पहिलाकै ठाउँमा गएर यसरी हेरेर हामीले यो सिलेक्ट गरेको ठाउँमा यसरी हेरेर लगेर पेस्ट गर्नु होला। अब नेक्स्टमा अर्को राख्नु होला। 5 वटा राखिसकेपछि अब हेरेर वेयर इस्यु डज यो पेज भन्ने छ। जस्तै हेरेर तपाईँले जस्तै युट्युब हो अथवा इन्स्टाग्रामहरू कुनै पनि वेबसाइटहरू राख्न सक्नुहुन्छ। जस्तै हेरेर तपाईँको राम्रो ग्रो भएको च्यानल छ, युट्युब च्यानलहरू छ भने तपाईँले यदि राख्न पनि सक्नुहुन्छ। म हेरेर भने तपाईँसँग इन्स्टाग्राम टिकटकहरू छ भने पनि राख्न सक्नुहुन्छ। जस्तो मैले उदाहरणमा राख्छु, टिकटक राख्छु, टिकटकको लिङ्क राख्छु। हेरेर मैले हेरेर टिकटकको लिङ्क राखेँ। अब हेरेर तल भनिएको छ जस्तै वाट लेख्न पनि सक्नुहुन्छ। जस्तै केही भनेको छ टेल यु मोर एबाउट वाइ यु वेन्ट टु युज राइट म्यानेजर भनेर म हेरेर केही कुरा लेखेर तपाईँहरूलाई देखाउनु। दिस इज माई प्रोफाइल, फेसबुक प्रोफाइल, अनि आफ्नो नाम लेख्नु होला। इन दिस पेज हेज बिन रेगुलर अपलोड माई ओरिजिनल कन्टेन्ट। आई थिङ्क माई content has been very views from other platforms, so I want to write manager. I think it's important for me because I want to save my content. I hope you will give me right manage. अब तपाईहरुले यसरी लेख्नु होला। लेखिसकेपछि अब हेरेर तपाईले स्क्रिनशट पनि गर्न सक्नुहुन्छ। अब तल कन्ट्याक्ट इमेल भन्छ, तपाईले यो ओन्ली बारे आफ्नो कन्ट्याक्ट इमेल हेरेर राख्नु होला। तपाईकोमा यसमा राख्नु होला। हेरेर सेन्ड भेरिफिकेसन भनेछ, यसमा टच गर्नु होला। अब हेर्नु तपाईले देख्न सक्नुहुन्छ 6 डिजिट कोड भन्ने छ। तपाईको इमेलमा कोड आएको हुन्छ, त्यहाँनिर ल्याउनु होला। मैले पेस्ट हेरेर गरेँ, ल्याइसकेको छु। अब यति गरिसकेपछि हेरेर साइडमा अब फेरि यो भेरिफाई गर्नु होला। हेरेर टच गर्नु होला। अब हेरेर यति गरिसकेपछि तल क्वाइस्ट एक्सेस भन्ने छ, यसमा टच गर्नु होला। अब हेरेर देख्न सक्नुहुन्छ थ्याङ्क यू फर रिक्वेस्टिङ एक्सेस टु राइट म्यानेजर भन्ने छ। अब तपाईँको कम्तीमा पनि यसमा अब 5 दिन अथवा 15 दिन यो बिचमा तपाईँको कुनै रिजन आउँछ अथवा तपाईँलाई तुरुन्तै पनि फिडब्याक आउन सक्छ, अथवा एप्लाई भयो अथवा दिन मिल्ने अथवा फेसबुकले दिन्छ दिँदैन, यी कुराहरू आउँछ। यसरी तपाईँले आफ्नो राइट म्यानेजर लिनको लागि यसरी एप्लाई गर्नु होला। मैले एकदमै इजी तरिकाले तपाईँहरूलाई सिकाएको छु। हस् त, थ्याङ्क यू फर वाचिङ।